दलबहादुर कटवाल केन्द्र भएको हुनाले चाहिँ यहाँ हामी आजको फेरि पनि यात्रा आरम्भ हुनेछ र हामी सबै हामी लाइक हामी चाहिँ ब्रज क्षेत्र मन्दिरसम्मको यात्रा तय गर्छौँ आजको लागि चाहिँ र भाउजू के छ हाम्रो माताश्री पनि र हामी अब ओके के भनेको त आओ
फाइनली गाइस हामी चाहिँ ठाउँमै पुग्यौँ र हामी पुगिसकेछ भिरम भिड र यो चाहिँ ब्रज क्षेत्र मन्दिर हो गाइस। त्यो पार्किङ लट एरियामा छौँ हामी, हेर्न सक्छौँ के के चल्दैछ। यहाँ कोलाको किनमेल हुँदैछ, किनमेल चलिरहेछ यहाँ। भाइ कस्तो फिल भइरहेछ, कस्तो महसुस भइरहेछ? अगाडि बढ्दैछौँ भजनको पुस्तक स्वप्न देखेको फलहरू भएको आफ्नो ग्रह दशा सजिलोसँग यहाँ पहिले हेर्ने तरिका अहिले हामी प्रवेशद्वारदेखि भित्र पसिरहेछौँ र हामी जाँदैछौँ गाडी अगाडि। रामा हिँड्नुहोस् सुन्नुहोस् सुन्नुहोस् कहाँ गएछ भन्दा धेरै लो गर्न पनि हुन्न क्या, नभई नहुने आवश्यकता पुरा भन्ने पुस्तकहरू पनि रहेको छ। सबै कुरा अठार पुराणमा के लेखिएको छ भने काठमा बुझ्नका निमित्त हेर्नुहोला लिएर काट्नुहोला एउटा चिनोको रूपमा भवानी पनि जीवा गर्नुभयो। हामी जाँदैछौँ र हामी यताबाट जानु भने जय होस् मङ्गल होस् प्रभु। ब्रज क्षेत्र मन्दिर आउँदैछ ताली बजाओ गीत सुनेर
यस हेर त मिनु लु भन त ताली बज के के वाइ नो वाइ नो गाइस रमाइलो भइरहेछ नि आम हजुर र हजुर हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ ब्रजक्षेत्र मन्दिरमा यो खोलामा चाहिँ एकदम भक्तजनको भिड एउटा आस्थाको केन्द्र भएको हुनाले चाहिँ यहाँ हामी हजारौँ सङ्ख्यामा चाहिँ भक्तजन हेर्न सक्छौँ र हाम्रो मान्छेहरू पनि कता गएमा चाहिँ मेरो मान्छे खोज्दैछु है त गाइस र हेर्न सकिन्छ गाइस आस्थाको केन्द्र भएको हुनाले
आमा कता गए नि अब हाम्रो यात्रा मिठो गरी सफल भएकै मानिरहेको छु मैले अलिकति उकालो चढ्नुपर्ने देखिएको छ यो ठाउँमा कि बुढाबुढीहरू अलिकति जोडीको समस्या हुनेहरूले चाहिँ अलिक समस्या हुन्छ कि भनेर लागिरहेको छ होइन दलबहादुर कडवाल सुनाउनका यहाँको महिमा युक्त भएको पुस्तक लिएर जाँदा हुनुहोला कमल बहादुर बच्चाले पित्रो दास गर्दै गएका छ दुई पात्र सत्ता त जय होस् पित्रको दास स्वर्णकुमार कुमारी बजेरा सम्पूर्ण पित्रको नाममा एउटा छ पात्र सत्ता त जय होस् दुर्गा थापालाई पित्रो दाईको कामले दुर्गा माया राई सम्पूर्ण पित्र उद्धारको कामना गर्दै कटारी तिनबाट 110 वर्षक प्रार्थना जय होस् सबैको कल्याण र मङ्गल होस् सुन्चाल पानी आउँदै पुरा क्यान्सर पार्टी जय होस् बुनो ठाउँ थाहा छ नि समुद्र समुद्र ती मान्छे न आज जन्मदिन परेको हुनाले गर्दा एक बाजू बना दो पूरा